आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार, मेरो सम्मानित मित्र, तपाईँको जय होस्। आराम कुशले हुनुहुन्छ? जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, भगवान् प्रति आस्था र विश्वास गर्नुहोस्, इमान्दार भन्नुहोस्, तपाईँलाई यही शुभेच्छा छ। घरको ठाउँमा कछुवा राख्नाले धनको वर्षा नै वर्षा भइरहन्छ। सही ठाउँमा कछुवा राख्नुभयो भने तपाईँलाई धनको अभाव कहिले पनि हुँदैन। मित्र, तपाईँले धेरै सोधेको विषयमा आज मैले उठान गरेको छु। धेरैले सोध्नु भएको छ, हामीले घरमा कछुवा राख्नुहुन्छ कि हुँदैन, घरमा कछुवा राख्न मन छ कसरी राख्ने, तपाईँ लेखिरहनुहुन्छ कमेन्टमा, र घरमा कछुवा कुन दिशामा राख्दा शुभफल प्राप्त हुन्छ भनेर पनि लेख्नु भएको छ। त्यसले हाम्रो हिन्दू धर्ममा घरमा वा अफिसमा कछुवा राख्नु एकदमै शुभ मानिन्छ। बुझ्नु भएको छ नि? अत्यन्तै शुभ हुन्छ। यसको कारण के छ भने, भगवान विष्णुको अनेक रूपमध्ये एउटा रूप कछुवालाई मान्ने गरिन्छ। भगवान श्री हरि विष्णुको एउटा अवतार हो कछुवाको अवतार। भगवान विष्णुले जब कछुवाको अवतार लिनुभएको थियो, त्यति बेला समुद्र मन्थनको समयमा मन्द्रांचल पर्वतलाई आफ्नो शरीरमा थाम्नु भएको थियो भगवान श्री हरि विष्णुले। भनिन्छ, जहाँ कछुवा हुन्छ त्यहाँ माता लक्ष्मीको आगमन जरुर हुने गर्छ। जब हामीले वास्तुको कुरा गर्छौँ, कछुवालाई एकदमै शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार पनि कछुवालाई अत्यन्तै शुभ भनेर व्याख्या गरेको छ वास्तु विज्ञानले। र कछुवाले घरमा वा अफिसमा जहाँ राख्छौँ त्यहाँ एकदमै धेरै पोजिटिभ इनर्जी प्रवाह गर्ने गर्छ। आज मैले तपाईँलाई कछुवा राख्दा हुने फाइदाहरू बताउँछु, एकदमै ध्यान दिनुहोला। र अर्को महत्त्वपूर्ण कुरा, कुन दिशामा कछुवा राख्दा शुभ हुन्छ त? हामीले कछुवालाई गलत दिशामा राख्दा शुभ होला भन्दा भन्दै धेरै अशुभहरू फल अशुभ हुने गरेकाले तपाईँले एकदमै ध्यान दिन जरुरी छ यस विषयमा। त्यसैले मैले यो भिडियो तपाईँको लागि निर्माण गरेको छु। यत्र तत्र सर्वत्र भनिन्छ कि कछुवा राख्दा धन प्राप्ति हुन्छ। जसको घरमा धन सम्बन्धी समस्या हुन्छ त्यहाँ कछुवा राख्दा समस्याको समाधान हुने गर्छ। यदि धन सम्बन्धी समस्या एकदमै धेरै आएको छन् भने तपाईँले एउटा क्रिस्टलको कछुवा ल्याउनुहोस्। हावाका भरमा जे पाए त्यहीको कछुवा ल्याउने होइन नि, ओरिजिनल क्रिस्टलको कछुवा किन्नुहोस्। ओरिजिनल क्रिस्टल कसरी छुट्याउन सकिन्छ त्यो सम्बन्धित व्यक्तिहरूलाई जानुहोस्, विचार गर्नुहोस्। होइन, क्रिस्टलको हो कि होइन ध्यान दिनुहोस्, क्रिस्टलको कछुवा ल्याउनुहोस्। सिसाका कछुवाहरू पनि पाइन्छन्, माटोबाट बनेका कछुवाहरू हुन्छन्, धेरै थरीका कछुवाहरू बनाइएको पाइन्छ। होइन, क्रिस्टलकै कछुवा ल्याउनुहोस्, यो पनि एकदमै शुभ मानिन्छ। साथसाथै घर परिवारका व्यक्तिको उमेर पनि लामो हुने मान्यता रहेको छ यो क्रिस्टलको कछुवा तपाईँले घरमा राख्दाखेरि। र तपाईँले अष्टधातुबाट निर्मित कछुवालाई पनि तपाईँले घरको मन्दिरमा राख्दा पनि अत्यन्तै शुभ हुने शास्त्रीय मान्यता छ। तपाईँले सक्नुहुन्छ भने त अष्टधातुबाट निर्मित कछुवा तपाईँको घरमा मन्दिरमा राख्न सक्नुहुन्छ। घरको मन्दिरमा राखेको सबभन्दा राम्रो हुन्छ। तपाईँले ध्यान दिनुहोस् कि कछुवा राख्दा पानीले भरिएको पित्तलको प्लेट वा अष्टधातुबाट बनेको पात्रमा नै तपाईँले राख्नुहोला। कछुवा ल्याएर यत्तिकै हावाको भरमा तपाईँले नराख्नुहोला। फेरि टक्करकै ल्याएर टेबुलमा ल्याएर टेकाइदिने काम चाहिँ नगर्नुहोला, एकदमै नराम्रो हुन्छ। फेरि यसरी लापरवाह गर्नुभयो भने, पित्तलको वा अष्टधातुको पात्र बनाउन सक्नुभयो भने त्यो पात्रमा पानीमाथि मात्र तपाईँले क्रिस्टलको कछुवा तपाईँले राख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, कछुवालाई कहिल्यै पनि बेडरुममा नराख्नुहोस् मेरो सम्हालनी मित्र। यसले घरमा उल्टो प्रभाव पार्न जान्छ। त्यसैले कछुवालाई बेडरुममा बिर्सिएर पनि नराख्नुहोला। कहाँ नराख्ने? तपाईँ श्रीमान श्रीमतीको शयन कक्षमा कहिल्यै पनि नराख्नुहोस् कछुवा। कछुवालाई तपाईँले घरमा होस् या अफिसमा, तपाईँले उत्तर दिशामा नै राख्नु राम्रो मानिन्छ, एकदमै शुभ मानिन्छ उत्तर दिशामा राख्दा। कछुवालाई लामो उमेरको जीव मानिन्छ, त्यो त तपाईँलाई पनि थाहा होला। कछुवा एकदमै धेरै वर्ष बाँच्छ, कछुवाको आयु एकदमै लामो हुन्छ। र कछुवालाई शान्तिको प्रतीक मानिने भएकाले घरमा कछुवा राख्दा घरको वातावरण पनि शान्त बनाइरहन्छ भनिन्छ, बनाइरहन्छ। कछुवा एकदमै शान्त प्राणी हो, शान्ति प्रिय प्राणी हो। घरमा कछुवा राख्दा घरमा र घर परिवारमा कहिले पनि कसैको खराब नजर नलाग्ने मान्यता छ। त्यसैले भनिन्छ, घरमा कछुवा राख्दा नकारात्मक ऊर्जा प्रवेश गर्न कहिल्यै पनि पाउँदैन। बुझ्नुभयो नि? यसले सदैव सकारात्मक ऊर्जा सञ्चार गर्छ।
यदि तपाईले नयाँ व्यापार बिजनेस सुरु गर्दै हुनुहुन्छ, नयाँ काम धन्दा सुरु गर्दै हुनुहुन्छ भने पहिलेदेखि नै तपाईको व्यापार छ भने पनि, तपाईको अफिस छ भने पनि फरक परेन, र राम्रोसँग तपाईको व्यापार चलिरहेको छैन, अफिस राम्रो चलिरहेको छैन, व्यापार राम्रो भएको छैन, कमाई काज राम्रो भएको छैन, तपाई पुरै घाटामा जानुभएको छ, खर्च मात्रै छ, आम्दानी छैन भने तपाईलाई अथवा तपाईले चाँदीको कछुवा राख्नुभयो भने एकदमै शुभ हुन्छ। यस्तो चाँदीको कछुवाले एकदमै ऊर्जा प्रवाह गर्ने गर्छ, यो सकारात्मक ऊर्जा सञ्चार गर्नका लागि कहाँ चाँदीको कछुवा एकदमै महत्त्वपूर्ण हुन्छ, जस कारण व्यापार बिजनेसमा प्रगति हुन थाल्छ, उन्नति हुन थाल्छ, बिस्तारै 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 तपाईँको कमाइ काज बढ्न थाल्छ, तपाईँलाई राम्रो आम्दानी राम्रो लाभ मिल्न थाल्छ। यदि तपाईँले आफ्नो करियरमा एकदमै धेरै प्रगति गर्न चाहनुहुन्छ, तपाईँ करियर बनाउने सिलसिलामा हुनुहुन्छ भने तपाईँले कालो रङको कछुवा तपाईँले आफ्नो घरमा राख्न सक्नुहुन्छ, कछुवा तपाईँले जहिले जाँदा जहाँ राख्दा पनि हुन्छ, तर दिशा भने उत्तर दिशामा राख्नु राम्रो हुन्छ। कहाँ राख्नु राम्रो हुन्छ? उत्तर दिशामा राख्नु सबैभन्दा उत्तम हुन्छ। जुन ठाउँमा राख्नुहोस्, बेडरुममा सुत्ने कोठामा चाहिँ नराख्नुहोस् होइन, तर उत्तर दिशातार राख्नुहोस्। नत्र घरको मुख्य ढोकाको पश्चिम दिशामा कछुवा राख्नाले सुरक्षा मिल्छ फेरि है। तपाईँलाई सुरक्षा चाहिएको छ भने घरको मूल ढोकाको पश्चिम दिशामा लागेर कछुवा राख्नुहोस्, जसले तपाईँको सुरक्षा गर्छ। तपाईँको घरमा चोरी डकैतीको भय हुँदैन, कसैले लडाइँ झगडा गर्ने हिम्मत गर्दैन तपाईँको घरमा आएर, कसैले यो तपाईँसँग दुश्मनी मोल्ने हिम्मत गर्दैन, त्यसैले घरको मुख्य ढोकाको पश्चिम दिशामा कछुवा राख्न नबिर्सनु होला। यसले तपाईँलाई अत्यन्तै लाभ मिल्छ मेरो समाधानी मित्र। यति धेरै फाइदा पुग्ने कछुवा किन नराख्ने? अब अहिले त यो वास्तुशास्त्रले भनेअनुसार मान्छेहरू वास्तुमा धेरै नै चाख दिन थालिसकेपछि अहिले यो वास्तुसँग सम्बन्धित सामग्रीहरू पनि बजारमा प्रशस्त किन्न पाइन्छ, तर डुप्लिकेट सामानहरू धेरै बिक्री हुन्छ, मान्छेले चिन्न गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि पनि धेरै यी नक्कली सामानहरूमा फस्ने सम्भावना बढी हुन्छ। अलिकति सतर्क रहनुहोला, म तपाईँलाई अनुरोध गर्छु, किनभने सक्कली दरमा नक्कली सामानहरू पनि मान्छेहरूले बेच्ने गर्छन्, त्यसैले सचेत रहनुहोला, त्यो असली हो कि नक्कली हो, यस विषयमा चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ। घरमा कछुवा राख्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ, घरको वातावरण पनि चर्काचर्की झर्काझर्की झर्को फर्को रिस झगडा वैमनस्यता मात्रै नभएर घरमा धनको वर्षा गराउनमा पनि, रिस झगडा वैमनस्यता क्लेशलाई बन्द गराउनेदेखि लिएर तपाईँको घरमा धन वृद्धि गराउन पनि बहुत ठुलो भूमिका खेल्छ मेरो समाधानी मित्र। तपाईँले पूर्ण विश्वासका साथ आफ्नो घरमा कछुवा राख्नुहोस्, क्रिस्टलको राख्नुहोस्, चाहे अर्को चाँदीको राख्नुहोस्। तपाईँले कसरी राख्न सक्नुहुन्छ आफ्नो हैसियत अनुसार, कुन समस्या छ त्यो समस्याबाट मुक्ति पाउनका लागि पूर्ण विश्वासका साथ वास्तुशास्त्रले भनेका यी कुराहरूमा ध्यान दिएर तपाईँले घरमा कछुवा राख्नुहोस्। मैले तपाईँलाई यही अनुरोध गरेँ। आजको सन्दर्भ सामग्री यति हो मेरो समाधानी मित्र। तपाईँलाई कस्तो लाग्यो आजको विषयवस्तु? प्रतिक्रिया दिन नबिर्सनुहोला। सँगसँगै तपाईँले विधि प्रयोग गरिसकेपछि पनि कमेन्टमा लेख्न नभुल्नु होला कि मैले तपाईँको भिडियो हेरेर यो विधि प्रयोग गरेँ भनेर पनि तपाईँ लेख्न सक्नुहुनेछ, म पर्खेर बस्नेछु। मुरीमुरी धन्यवाद छ तपाईँले दिनुभएको साथ र प्रेमका लागि, र आगामी दिनमा पनि तपाईँको साथको, तपाईँको प्रेमको, तपाईँको मायाको र तपाईँको विश्वासको अपेक्षा राख्छु। र हामी तपाईँसँग के बाचा गर्छौँ भने, हामी सकेसम्म, हामीले हाम्रो दिल र दिमागले भ्याएसम्म हामी कहिल्यै पनि तपाईँलाई गलत सामग्री प्रस्तुत गर्ने छैनौँ। यो हाम्रो बाचा भयो, यो हाम्रो प्रतिबद्धता हो। मान्छेहरू यो विभिन्न खालका फेक भिडियोहरू पनि निर्माण गरिएको देख्न पाइन्छ, सुन्न पाइन्छ, त्यो कारणले गर्दा हामी तपाईँलाई सकेसम्म हामी कहीँ कदाचित पनि गलत विषयवस्तुहरू हाम्रो च्यानलमा अपलोड गर्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता भयो। कहीँ कतै कदाचित त्रुटि हुन गएमा माफी चाहन्छु, तर हाम्रो सोच, हाम्रो विचार, हाम्रो चाहना कहिल्यै पनि गलत र अफवाह र खराब विषयवस्तुलाई बोकेर अगाडि नबढ्ने प्रतिबद्धता हामी गर्छौँ। तपाईँले सब्सक्राइब गरेर, तपाईँले लाइक गरेर, तपाईँले कमेन्ट गरेर, नजिकैको बेल आइकन दबाएर हामीलाई दिनुभएको साथप्रति हामी ऋणी छौँ। आज मात्रै जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई पनि म यही अनुरोध गर्छु कि तपाईँले यदि
मेरा भिडियोहरू मन पराइरहनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई थप ऊर्जा र हौसला दिनुहुनेछ र तपाईँलाई हरेक दिन म नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ विषयवस्तुहरू दिएर तपाईँलाई पनि थप ज्ञानमूलक र तपाईँका लागि जीवनोपयोगी विषयवस्तुहरू सम्प्रेषण गरिरहनेछु प्रस्तुत गरिरहने प्रतिबद्धता गर्दछु। तपाईँलाई मुरीमुरी धन्यवाद यो साथ र प्रेमका लागि। अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथ तपाईँसँग जोडिन आउनेछु र तपाईँले कमेन्ट बक्समा लेख्दै गर्नुहोस् कि तपाईँ कस्ता खालका भिडियो सामग्रीहरू चाहनुहुन्छ। तपाईँ धेरैभन्दा धेरै मित्रले लेखेका कमेन्टमा आएका कुराहरूलाई आधार बनाएर म नयाँ नयाँ भिडियोहरू निर्माण गर्ने कोसिस गरेको हुन्छु र तपाईँ मैले भनेको विषयवस्तुमा भिडियो बनाएन भन्ने तपाईँलाई कहीँ कतै गुनासो मानिसो छ भने पनि म तपाईँलाई के विश्वस्त गर्न चाहन्छु भने मैले पनि धेरैजनाले खोजेको विषयवस्तुलाई पहिलो प्राथमिकता दिने गरेको छु। अवश्य मेरो तपाईँको रोजाइको भिडियो पनि निर्माण हुनेछ। यो मेरो वाचा भयो। छुट्ने अनुमति पाउँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।